दुई अङ्कको लट सकिएपछि के गर्ने भन्ने विषयमा नियमावलीमा उल्लेख नहुँदा बागमती अञ्चलमा एक महिनादेखि मोटरसाइकल दर्ता हुन सकेका थिएनन्। तर सरकारले नीतिगत अन्यलतालाई चिर्दै तीन अङ्कको लटमा पनि मोटरसाइकल दर्ता गर्ने बाटो खुला गरेपछि पुनः मोटरसाइकल दर्ता प्रक्रिया खुल्न लागेको हो। विभागले 16 असोजदेखि बागमतीमा मोटरसाइकल दर्ता रोकेको थियो। बा 1900 नम्बरसम्म दर्ता भइसकेपछि लट नम्बर 100 दुई पाङ्रे दर्ता गर्न नियमावली बाधक भएपछि विभागले दर्ता रोकेको थियो। नियमावलीको संशोधन प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेकाले संशोधित नियमावली केही दिनमै कार्यान्वयनमा आउनेछ। यो हामीले निर्णय गरिसकेका छौँ, अब यो समस्या हुँदैन। अब कस्तो हुने भयो भनेदेखि पहिले चाहिँ अञ्चल वाइज हुन्थ्यो, अब हामी प्रदेश वाइज गर्छौँ। प्रदेश 3-, हामी कुन कार्ड जस्तो 001 चाहे 01 जस्तो 01 भनेको प्रदेश नम्बरमा यो एकान्त कुना छ भने 02 हेटौडा हुनसक्छ, 03 जनकपुर हुनसक्छ। प्रत्येक लटमा 10,000 मोटरसाइकल दर्ता भएपछि लट परिवर्तन गर्ने व्यवस्था छ। सोही अनुसार बागमती अञ्चलमा दर्ता भएका दुई पाङ्रे सङ्ख्या झन्डै 10,00,000 पुगिसकेको छ। दुई अङ्कको लट नम्बर मात्र दर्ता गर्न मिल्ने नियमावलीमा रहेको व्यवस्था संशोधन गर्न यातायात व्यवस्था विभागले 17 भदौमा नै मन्त्री परिषद कार्यालयमा प्रस्ताव पठाएको थियो। पास भइसकेको नियमावली राजपत्रमा प्रकाशित भएसँगै अब 3 अङ्ककै लट नम्बर कार्यान्वयनमा आउने विभागले जनाएको छ। यो मन्त्री परिषदले निर्णय गरेर राजपत्रमा पनि आइसकेको अवस्था छ होइन, र यसलाई चाहिँ हामी चाँडोभन्दा चाँडो अब भनौँ न 2-3 दिनमै यसलाई टुङ्ग्याएर सम्बन्धित कार्यालयबाट त्यो सेवा सुचारु हुने गरी हामी काम गरिरहेछौँ अहिले, र सम्भवतः आइतबार सोमबारदेखि सुरु भइसक्छ। आवश्यकता अनुसार सवारी समूह जनाउने अङ्क चाहिँ 01-999। दसैँ तिहार र छठ जस्ता चाडपर्वमा वर्षभरि हुने कुल व्यापारको झन्डै 40% मोटरसाइकल तथा स्कुटर बिक्री हुने गरेको छ। तर चाडपर्वकै बेला बागमती अञ्चलमा सवारी दर्ता रोकिएपछि झन्डै 8,000 सङ्ख्यामा आयात भएका अधिकांश दुई पाङ्रे सवारी साधनले नम्बर प्लेट पाउन सकेका छैनन्। विभागका अनुसार ढिलोमा कार्तिक 3 हप्तादेखि मोटरसाइकल दर्ता प्रक्रिया सुरु हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र आशिष पुडासैनीका साथ सरस्वती बस्नेत, काठमाडौँ।